सुकेटार विमानस्थलको नाम रविन्द्र अधिकारी नेकपा एमालेका नेता योगेश भट्राईले कसैसँग छलफल चल, नै नगरी नाम राखिएको भन्दै आपत्ति जनाएका छन् शनिबार सार्वजनिक बजेटमा सुकेटार विमानस्थलको नाम रविन्द्र अधिकारी बनाएपछि भट्टराईले आज आपत्ति जनाएका हुन् उनले भनेका छन् ऐतिहासिक रूपमा कुनै नाम विशेषताबाट चिनिएका स्थानहरूको परिचय बदल्नुभन्दा त्यसका आवश्यकता औचित्यता सान्दर्भिकता र परिणामका बारेमा स्थानीय सरोकारवाला समूह जनप्रतिनिधिसहित नागरिक स्तरमा व्यापक छलफल र विमर्श गरी सहमति निर्माण गर्नुपर्दछ यसरी मात्र सहभागितामूलक लोकतन्त्र बलियो हुन सक्छ असल काम पनि असल नियत र सही प्रक्रियाबाट गरियो भने मात्र सही परिणाममा पुग्न सकिन्छ अन्यथा विवाद विभाजन र अनावश्यक तनाव मात्र झेल्नुपर्छ भट्टराईले लेखेका छन् ताप्लेजुङ सुकेटार विमानस्थलका बारेमा ऐतिहासिक रूपमा कुनै नाम वा विशेषताबाट चिनिएका स्थलहरूको परिचय बदल्नुभन्दा पनि त्यस अघिको आवश्यकता औचित्यता सान्दर्भिकता र परिणामका बारेमा स्थानीय सरकार वालाहरू समूह जनप्रतिनिधिसहित नागरिक स्तरमा व्यापक छलफल र विमर्शन गरी सहमति निर्माण गर्नुपर्दछ यसरी मात्र सहभागितामूलक लोकतन्त्र बलियो हुन सक्छ असल काम पनि असल नियत्र र सही प्रक्रियाबाट गरियो भने मात्र सही परिणाममा पुग्न सकिन्छ अन्यथा विवाद विभाजन र अन्यथा अनावश्यक तनावमा झेल्नु पर्दछ योगेश भट्टराईले स्टाटस मार्फत यस्तो जनाएका छन्